दर्शन अनि नमस्कार समादरणीय साहित्यिक अनि सांगीतिक मनहरुमा हार्दिक स्वागत गर्न चाहन्छौं तपाईलाई हाम्रो यस युट्युब च्यानल संघर्ष 2020 मा। र आज मैले एउटा गजल लिएर यहाँहरु सामु उपस्थित भएको छु, गजल वाचन गर्न गइरहेको छु। यो गजल हाम्रो यसको विषय के छ भनेर भन्दाखेरि पैसा को बारेमा मैले एउटा गजल बनाएको छु। पैसा भन्दा बित्तिकै तपाई हामीलाई यो हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण नहुने चीज हो। पैसा नहुने चीज हो र यही पैसाले गर्दाखेरि हाम्रो गाउँ समाजमा पैसाले नै गर्दाखेरि ज्यान समेत जाने घटना परिघटनाहरू भइरहेको परिप्रेक्ष्यमा भइरहेको अवस्थामा मैले पैसालाई जोडेर पैसासँग सम्बन्धित गजल बनाएर यहाँहरु सामु प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। सबै हेर्नु होला के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला, सबै हेर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला भन्दै अब सुरु गर्छु यो गजल। आफ्ना सँग छुटाउँछ पापी पैसाले, आफ्ना सँग छुटाउँछ पापी पैसाले, भाइ फुटाउँछ पापी पैसाले, आफ्ना सँग छुटाउँछ पापी पैसाले, भाइ फुटाउँछ पापी पैसाले। हुँदा अनि नहुँदा हेर्ने नजर फरक हुन्छ, हुँदा अनि नहुँदा हेर्ने नजर फरक हुन्छ, उस्तै परे दुश्मनी जुटाउँछ पापी पैसाले, भाइ छुटाउँछ पापी पैसाले, भाइ फुटाउँछ पापी पैसाले। काम त चल्छ साह्रो गाह्रो पर्दा जिन्दगी चलाउन, काम त चल्छ साह्रो गाह्रो पर्दा जिन्दगी चलाउन, तिर्न नसके घरबासै उठाउँछ पापी पैसाले, आफ्नासँग छुटाउँछ पापी पैसाले। खै कस्तो चीज बनाएछौ हे भगवान, यो पैसा बिना बाँच्नै गाह्रो, खै कस्तो चीज बनाएछौ हे भगवान, यो पैसा बिना बाँच्नै गाह्रो। बाबु अनि छोरालाई एक आपसमा कुटाउँछ पापी पैसाले, आफ्नासँग छुटाउँछ पापी पैसाले। शक्तिशाली उस्तै छ यो डराउँदैन कसैसँग, शक्तिशाली उस्तै छ यो डराउँदैन कसैसँग, मान्छे मारेर जेलमा बसेकालाई पनि छुटाउँछ पापी पैसाले, मान्छे मारेर जेलमा बसेकालाई पनि छुटाउँछ पापी पैसाले, भाइ फुटाउँछ पापी पैसाले। चिन्दैन को आफ्नो को पराई कुनै हालतमा पनि, चिन्दैन को आफ्नो को पराई कुनै हालतमा पनि, साँच्चै भनौं सम्बन्ध नै छुटाउँछ पापी पैसाले, साँच्चै भनौं सम्बन्ध नै छुटाउँछ पापी पैसाले, भाइ फुटाउँछ पापी पैसाले। बाबु छोरालाई नै एक आपसमा कुटाउँछ पापी पैसाले, आफ्नासँग छुटाउँछ पापी पैसाले। धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। यति नै थियो यो छोटो मिठो नमिठो, तपाईहरुले कमेन्ट दिनु होला के कस्तो लाग्छ। र आज यो पैसाको बारेमा मैले केही शब्दहरु यहाँहरुमाझ गजल बनाएर प्रस्तुत गर्ने कोसिस जमर्को गरे। जे जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुस् र हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय चन्द्रेश्वर।